Guys, welcome back to my channel once again. देख्न सक्नुहुन्छ we are in the Preston already. र यहाँ चाहिँ फेरि पनि एकदम प्रतिष्ठित पार्क जुन प्रेस्टनको चाहिँ मुर पार्क भन्छ यसलाई. र धेरै दिन पछाडि चाहिँ मुर पार्क आउन पाइयो. त्यसले गर्दाखेरि चाहिँ एकदमै हर्षित छु म धेरैले. किनभने चाहिँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको ग्रिनेरी एकदमै रमाइलो छ. सबैतिर चाहिँ घाँसहरूको लेभल पनि एकदमै बढिरहेको छ किनभने यहाँ पानीहरू त्यति धेरै परेको छैन. र आजको भिडियोमा चाहिँ व्हाट आइम गोइङ टु टक अबाउट इज लाइक बेसिकली धेरै जस्तो साथीहरूले चाहिँ मलाई एनएचएसको बारेमा सोधिराख्नु भएको हुन्छ. एनएचएस भनेको चाहिँ खास के हो भने नेसनल हेल्थ सर्भिस भन्छ. एनएचएस भनेको चाहिँ यो जुन युके गभर्मेन्टको एउटा चाहिँ सङ्गठन हो, एउटा संस्था हो बेसिकली भनौँ. त्यो चाहिँ हेल्थ सम्बन्धीको संस्था हो. र जति पनि यहाँको चाहिँ हस्पिटल, त्यस पछाडिदेखि चाहिँ जेनरल प्र्याक्टिसनर, नर्सिङ होम, होइन तपाईँको चाहिँ मेजर मेजर जुन हस्पिटलहरू भन्छौँ नि, यो चाहिँ एनएचएस ट्रस्टमा चाहिँ आबद्ध छ. र जति पनि तपाईँहरूले यहाँबाट स्टुडेन्ट भिजाहरू चाहिँ नेपालबाट अप्लाई गरेर युके आइरहनु भएको छ अथवा अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले जुन इमिग्रेसन हेल्थ सरचार्ज दिनुहुन्छ त्यो इमिग्रेसन हेल्थ सरचार्जले के गर्छ भन्ने क्वेसन्सहरू चाहिँ कतिपय साथीहरू मलाई सोधिरहनु भएको छ. सो त्यसको लागि चाहिँ मैले यो एनएचएसको बारेमा चाहिँ एउटा सानो इन्फर्मेसन दिइहालौँ भनेर चाहिँ तपाईँहरू सामु एउटा सानो ब्लग गर्न खोजिरहेको छु. र बेसिकली खास के हुन्छ भने एनएचएस भनेको चाहिँ एउटा जुन मैले भनिहालेँ एउटा संस्था हो, जुन युके गभर्मेन्टको एउटा संस्था, एउटा ट्रस्ट हो. र यो संस्थामा चाहिँ जति पनि युकेको चाहिँ सरकारी हस्पिटल्सहरू हुन्छन् बेसिकली हस्पिटलहरू, जिपीहरू चाहिँ आबद्ध रहन्छ र त्यसलाई चाहिँ एनएचएसले हेर्छ, होइन. र एनएचएसमा चाहिँ जुन तपाईँहरूले जुन नेपालबाट चाहिँ यहाँ फी तिरेर जुन इमिग्रेसन हेल्थ सर्चार्ज तिरेर तपाईँहरूले युकेमा भिजा एप्लाई गर्न आउनुहुन्छ, भिजा एप्लाई गर्न आउँदाखेरि चाहिँ तपाईँले यहाँनिर जति पनि सेवा सुविधा पाउनुहुन्छ त्यो एनएचएसको मार्फतबाट पाउनुहुन्छ. जस्तो भनौँ कि मेडिकल सुविधा, होइन, जस्तो कसैलाई कोही बिरामी भयो, कसैलाई ज्वरो आयो, अथवा तपाईँको चाहिँ जस्तो कोभिडकै सिम्टम देखा पऱ्यो भने पनि एनएचएसले चाहिँ रिकभर गर्छ. तपाईँले जुन तिरेको इन्सुरेन्स छ त्यो चाहिँ एनएचएसले रिकभर गरिदिन्छ. एनएचएसले तपाईँलाई फ्रीमा चाहिँ भनौँ न एउटा सुविधाहरू दिन्छ, तपाईँलाई फ्रीमा हेल्प गर्छ. तपाईँको टेस्टिङ गर्नेदेखि लिएर भोलिको दिनमा तपाईँको मेडिकेसन्स, तपाईँको इन्टायर ट्रिटमेन्टहरू चाहिँ एनएचएसले चाहिँ तपाईँलाई हेल्प गर्छ, एनएचएसले गर्छ. जस्तो मेरै हिसाबले एउटा हेर्नुहुन्छ भने मेरो चाहिँ लास्ट टाइम तपाईँको 2 to 3 weeks अगाडि चाहिँ एउटा नर्मल माइनर सर्जरी गर्नुपर्ने थियो खुट्टामा, तपाईँको पङ्क्चर वुन्ड भन्छ त्यसलाई. त्यसको लागि चाहिँ म एनएचएसको ट्रस्टमा गएँ. तपाईँको जिपीमा रजिस्ट्रेसन भएकोले गर्दाखेरि चाहिँ जिपीमा गएँ. जिपीले चाहिँ त्यसलाई रिकमेन्ड गरिदियो, रेफर गरिदियो. हस्पिटलमा गएँ. हस्पिटलमा चाहिँ एक्सिडेन्ट एन्ड इमर्जेन्सी भन्ने डिपार्टमेन्ट हुन्छ. फर्स्टमा जाँदाखेरि चाहिँ त्यहाँनिर गएँ. त्यस पछाडिदेखि चाहिँ त्यहाँको स्पेसिफिक डिपार्टमेन्ट, जस्तै हाम्रो नेपालमा गरिन्छ नि ओपिडीमा गएर त्यस पछाडिदेखि चाहिँ गरिन्छ, त्यस्तै यहाँ चाहिँ एएनडी भन्ने डिपार्टमेन्ट हुन्छ, एक्सिडेन्ट एन्ड इमर्जेन्सी डिपार्टमेन्ट. त्यहाँ चाहिँ इन्स्ट्यान्ट काम हुन्छ. तपाईँको जिपीबाट तपाईँको चाहिँ रिफर भएको छ भने चाहिँ इन्स्ट्यान्टली तपाईँको एएनडीले काम गरिदिन्छ. अब टु बी भेरी फ्रेङ्क है, फेरि म एनएचएसमा कम्प्लिटली एनएचएसमा काम गर्दिनँ. हो, आइएम जस्ट वर्किङ विथ एनएचएस कोभिड 19 रेस्पोन्स डिपार्टमेन्ट राइट नाउ. त्यसले गर्दा सर्टेन इन्फर्मेसन्स मलाई पनि थाहा हुन्छ र मैले स्टुडेन्टलाई एकदमै धेरै हेल्प होस् यो जुन हेल्थ सर्चार्ज दिनेको पैसा चाहिँ कहाँ जान्छ, हामीले कस्तो किसिमको हेल्थ ट्रिटमेन्टहरू पाउँछौँ भन्नेको लागि चाहिँ यो इन्फर्मेसन दिन खोजेको. र तपाईँले हस्पिटलमा गइसके पछाडि चाहिँ एएनडी डिपार्टमेन्टमा ट्रिटमेन्ट हुन्छ र तपाईँले कुनै पनि किसिमको एक्स्ट्रा चार्जेसहरू तिर्नु पर्दैन. इट डिपेन्ड्स अपन द सर्टेन सिचुएसन्स. लाइक फर इक्जाम्पल, तपाईँको एकदम मेजर सर्जरीहरू गर्नु पऱ्यो भने पनि यु डु नट निड टु पे एनिथिङ, किनभने तपाईँले अलरेडी तपाईँले इमिग्रेसन हेल्थ सर्चार्ज तिरेर यहाँ आइसके पछाडि चाहिँ क्लेम तपाईँलाई कभर गर्छ. र त्यसलाई चाहिँ हेल्थ इन्सुरेन्स जस्तो पनि भनौँ, त्यसलाई चाहिँ हामीले इमिग्रेसन हेल्थ सरचार्ज भन्छौँ. त्यो चाहिँ जस्तो अस्ट्रेलियामा, क्यानाडामा, युएसएमा हेल्थ इन्सुरेन्स भन्छौँ नि, जस्तो अस्ट्रेलियामा तपाईँको चाहिँ बुपा भन्नेको इन्सुरेन्सहरू हुन्छ, ओभरसिज स्टुडेन्ट हेल्थ कभर ओएचएचसी भन्छ, त्यस्तै चाहिँ यहाँनिर चाहिँ तपाईँको इमिग्रेसन हेल्थ सरचार्ज तिरेर आइसके पछाडि तपाईँले सबै किसिमको मेडिकल सुविधाहरू यहाँ पाउनुहुन्छ. र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जस्तो कोही स्टुडेन्टहरू यहाँ आइसके पछाडि चाहिँ प्रोसेस कस्तो हुन्छ त भन्दाखेरि चाहिँ प्रोसेस तपाईँले यहाँनिर चाहिँ आइसके पछाडि युनिभर्सिटीमै कतिपय युनिभर्सिटीहरूले नै तपाईँको जिपी रजिस्ट्रेसनको लागि चाहिँ फर्महरू भरिदिने ओर्ने सबै कुराहरू गर्छ, होइन. कतिपय साथीहरूले जस्तो डिपेन्डेन्टमा आउनुभएको छ भने चाहिँ उहाँहरूले नजिकैको आफ्नो लोकालिटीमा भएको, आफ्नो पोस्ट कोडको नजिकै भएको चाहिँ भनौँ न जिपी जेनरल प्र्याक्टिसनर भन्छ, त्यहाँनिर गएर चाहिँ एनएचएसमा आबद्ध भएको जिपीमा गएर चाहिँ उहाँहरूले चाहिँ रजिस्ट्रेसनहरू गर्न पाउनुहुन्छ. त्यसको लागि चाहिँ पिआरपी चाहिन्छ, त्यस पछाडिदेखि उहाँहरूको भ्यालिड भिजा जुन छ, पासपोर्टहरू चाहियो, त्यस पछाडिदेखि तपाईँको एड्रेस प्रुफ चाहिन्छ. एड्रेस प्रुफमा चाहिँ युटिलिटी बिल्स भन्छ हामीले, धाराको बिल अथवा बिजुलीको बिल, होइन, त्यस पछाडि ब्याङ्क स्टेटमेन्ट, यो कुराहरू चाहिँ लिएर गएर तपाईँले रजिस्ट्रेसन गर्न पाउनुहुन्छ जिपी रजिस्ट्रेसन. र युनिभर्सिटीकै मार्फतबाट गर्ने रजिस्ट्रेसन चाहिँ युनिभर्सिटीले इजी एक्सेसमा गरिदिन्छ तपाईँको प्रुफ अफ एड्रेस भइसकेपछि.
भइसके पछाडि यु विल गेट इजिली रजिस्टर्ड ओभर दि इयर. सो त्यसले गर्दा खासै त्यस्तो प्रब्लम हुँदैन. एनएचएस एकदमै राम्रो संस्था हो. कतिपय त्यस पछाडिदेखि जिपीले तपाईँलाई रेफर गर्न मात्रै हस्पिटल पठाउँछ, तपाईँ इन्स्ट्यान्टली हस्पिटल जान पाउनुहुन्छ. सो त्यसले गर्दाखेरि प्रोसेस क्वाइट कुनै कुनै केसेसमा लेन्दी पनि छ. मलाई पनि टु सम एक्सटेन्ट मलाई एकदमै फ्रस्ट्रेट भएको थियो. म पङ्चर वुन्डले गर्दा एकदमै प्रब्लम भइरहेको थियो. म हिँड्न पनि टेक्निकली त्यति धेरै सकिरहेको थिइनँ किनभने म म्यासिभ हिँड्ने मान्छे, अलिकति झ्याउ भइरहेको थियो. त्यसले गर्दाखेरि म आफै पनि फ्रस्ट्रेट भएँ यहाँको प्रोसिडियर्सहरू देखेर, पोलिसीहरू देखेर होइन. तर कस्तो हुन्छ भने ट्रिटमेन्ट चाहिँ तपाईँले एकदमै राम्रो पाउनुहुन्छ र एभ्रिथिङ विल बी फ्री. तपाईँले एक्स्ट्रा जुन पैसा तिर्नु पर्दैन. तर ह्याभिङ सेड द्याट, भोलिको दिनमा जस्तो तपाईँले ट्रिटमेन्ट पाइसके पछाडि तपाईँले जुन दबाईहरू किन्नुपर्ने हुन्छ होइन, तपाईँलाई हस्पिटलमा चाहिँ कतिपय केसेसमा इन्स्ट्यान्टली दबाई दिन्छ. जस्तो मलाई इन्स्ट्यान्टली दबाई दियो, आई डोन्ट निड टु पे एनिथिङ. मैले के पनि तिर्नु पनि परेन त्यहाँ, मैले तिर्दा पनि तिरेन. तर म फेरि जिपीमा आइसकेपछि जिपीले मलाई थप गरेको प्रेस्क्रिप्सन्सहरू छ भने चाहिँ एभ्री प्रेस्क्रिप्सन हरेक ट्रान्जेक्सनमा तपाईँले 9 point something पाउन्ड तिर्नुपर्ने हुन्छ. र 9 point something पाउन्ड तिरिसके पछाडि चाहिँ त्यहाँनिर प्रेस्क्रिप्सनमा जति दबाई लेखे पनि तपाईँले 9 point something तिरिसके पछाडि तपाईँको दबाईहरू पाउनुहुन्छ. जो एकदमै राम्रो कुराहरू हो. जस्तो अब तपाईँलाई चाहिँ भनौँ न 5-6 किसिमका बिरामीहरू छ, धेरै किसिमको दबाईहरू किन्नुपर्ने छ भने पनि 9.5 एकचोटि प्रेस्क्रिप्सन देखाइसकेपछि, प्रेस्क्रिप्सनको मिनिमम ट्रान्जेक्सन मिनिमम पेमेन्ट हुन्छ, त्यो पेमेन्ट देखाइसके पछाडि चाहिँ यु विल बी गेटिङ अ मेडिसिन. सो त्यो चाहिँ एकदम राम्रो कुरा हो. तर प्रोसेस चाहिँ लेन्दी हुन्छ. सो डु नट बी होपलेस होइन. यहाँ आइसके पछाडि तपाईँले त्यो प्रोसेसहरू बुझ्नु सक्नुहुन्छ. र म चाहिँ प्रायः चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ के रिकमेन्ड गर्छु भने, तपाईँले नेपालबाट युके आउँदाखेरि चाहिँ जति सक्दो होइन आफ्नो चिनजानको डक्टरहरू अब हुन्छ नि त हाम्रो नेपालतिर, त अब एउटा फ्यामिली तपाईँको फ्यामिली डक्टर्सहरू पनि हुन्छ होइन, जो चाहिँ तपाईँले प्रेस्क्रिप्सन्सहरू बनाएर भ्यालिड प्रेस्क्रिप्सन्सहरू बनाएर चाहिँ तपाईँले दबाईहरू चाहिँ लिएर आउनुहोस्. जस्तो भनौँ न अब हाम्रो नेपालको राष्ट्रिय रोग जुन ग्यास्ट्रिक भन्छ होइन, कतिपय साथीहरूलाई यहाँ ग्यास्ट्रिक एक्सिस ग्यास्ट्रिक भयो भने पनि तपाईँहरूले भनौँ न इमिडिएटली दबाई पाउनुहुन्न क्या. तपाईँले जिपीमा जानु पऱ्यो, जिपीसँग कन्सल्ट गर्नु पऱ्यो कि त एनएचएस 111 हो यो. यसको बारेमा पनि भन्न जरुरी थियो. एनएचएस 111 भनेको चाहिँ तपाईँलाई केही मेडिकल प्रब्लमहरू आयो, तपाईँले इमिडिएटली मेडिकल ट्रिटमेन्टहरू चाहिरहनु भएको छ, अथवा तपाईँलाई मेडिकल एडभाइस चाहियो भने चाहिँ इन्स्ट्यान्टली यु क्यान कल टु द एनएचएस 111. र एनएचएस 111 फोन गरिसके पछाडि तपाईँले त्यहाँनिर चाहिँ मेडिकल प्र्याक्टिसनरसँग कुरा गर्न पाउनुहुन्छ. र तपाईँले तपाईँको लेभल अफ पेन भन्छ त्यहाँ, लेभल अफ पेन 1 to 10 लिकर्ड स्केलमध्येमा तपाईँको पेनको लेभल कति छ त, 8 level छ, 9 level छ, अथवा तपाईँलाई अत्याधिक दुखाइ छ, तपाईँको एकदमै तपाईँको रोग एकदमै सिभियर छ भने चाहिँ एनएचएस 111 पनि तपाईँको हस्पिटलमा रिफर गरिदिन्छ. यो एकदमै राम्रो कुरा हो. जुन तपाईँले 24 घन्टा पाउनुहुन्छ त्यसको सुविधा चाहिँ एनएचएस 111 तपाईँले रिङ गर्न सक्नुहुन्छ. इन्स्ट्रक्सन सुनेर तपाईँले चाहिँ त्यहाँको मेडिकल प्र्याक्टिसनरसँग कुरा गर्न सक्नुहुन्छ र एडभाइस लिन पाउनुहुन्छ र उनीहरूले पनि प्रिस्क्राइब गर्ने अधिकार हुन्छ त्यहाँनिर. सो त्यो एकदमै राम्रो कुरा हो. र जति पनि साथीहरूले नेपालबाट चाहिँ युके आउने प्लान गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एकदम चाहिने दबाईहरू चाहिँ लिएर आउनुहोस् भन्छु. जस्तो ग्यास्ट्रिकका दबाईहरू भए, त्यस पछाडिदेखि भनौँ न सामान्य रुगाको कि ज्वरोको दबाईहरू, साइनेक्सहरू भयो, सिटामोल्सहरू होइन, हुन्छ नि हाम्रो गाउँघरतिर खाइराख्ने दबाईहरू चाहिँ, यस्तो किसिमको दबाईहरू चाहिँ तपाईँले प्रेस्क्रिप्सन बनाएर लिएर आउनुहोस् ताकि तपाईँको अलिक लामो म्याचसम्म भएको, लामो एक्सपायरी डेटहरू भएको चाहिँ लिएर आउनुहोस्. किनभने त्यो चाहिँ इन्स्ट्यान्टली आफूले खान पाउनुहुन्छ. तपाईँले यहाँ आइसके पछाडि लामो लेन्दी प्रोसिडियर्सहरू गाइराख्नु पर्दैन होइन, लामो लेन्दी प्रोसिडियर्समा गइराख्नु पर्दैन. तपाईँले नेपालमा भएको डक्टरहरूसँग कन्सल्ट गरेर तपाईँले त्यो दबाईहरू चाहिँ खान पाउनुहुन्छ. सो त्यो पनि गर्न सकिन्छ. सो त्यसले गर्दाखेरि चाहिँ म त्यही नै रिकमेन्ड गर्छु. जति पनि साथीहरूले यो ब्लग सेयर गर्नुहुन्छ, मेक्स्योर लाइक, सेयर, सब्सक्राइब अनि प्रेस द बेल आइकन. तपाईँहरूले फर्स्ट टाइम यो च्यानल हेर्दै हुनुहुन्छ भने अनि जति सक्दो साथीभाइको माझमा चाहिँ यो भिडियो सेयर पनि गरिदिनु होला. र यस्तो किसिमको इन्फर्मेटिभ कन्टेन्ट्सहरू तपाईँलाई मनपर्छ अथवा कस्तो किसिमको टपिकहरूमा चाहिँ भिडियो तपाईँलाई हेर्न मन छ, मेक्स्योर यु कमेन्ट पनि गरिदिनु होला. र रिसेन्टली मैले जति पनि ब्लग्सहरू अपलोड गरिरहेको छु त्यहाँनिर डिफ्रेन्ट कमेन्ट्सहरू आइरहेको हुन्छ, त्यही कमेन्ट्समा आधारित रहेर मैले भिडियो बनाउने गरेको छु. त्यसले गर्दाखेरि चाहिँ मलाई इन्स्टाग्राममा पनि सपोर्ट, इन्स्टाग्राममा पनि एड गर्न सक्नुहुन्छ र सपोर्ट गर्न सक्नुहुन्छ, त्यहाँनिर पनि क्वेसन्सहरू गर्न सक्नुहुन्छ. सो मेक्स्योर यु फलो मी इन इन्स्टाग्राम. र त्यति भन्दै आजको भिडियोबाट आई वुड लाइक टु से यु गुड बाई, विल सी यु इन द नेक्स्ट ब्लग. थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो.